के छ स्टुडेन्ट हाल खबर आज हामी चाहिँ बिजनेस म्याथमेटिक्स अन्तर्गत पर्ने कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस भन्ने टपिकको बारेमा पढ्न गइरहेका छौं है। ओके, अब कन्ज्युमर सरप्लस भनेको के हो त भन्दाखेरि डेफिनेसनबाट हेरौं। इट इज द डिफरेंस बिट्विन द प्राइस दैट अ कन्ज्युमर विलिङ टु पे फर अ सर्टेन प्रोडक्ट है एन्ड व्हाट ही एक्चुअली पे फर अ तपाईको कमोडिटी। जस्तो अब तपाईको सामान किन्न जानुभयो तपाई हैन, अब तपाईले एउटा मेन्टालिटी बनाउनु हुन्छ कि म त्यो सामानको लागि यति तिर्छु भनेर हैन, तर तपाईको त्यो सामानको मार्केटमा रेट के हुन सक्छ भन्दाखेरि तपाईले तिर्ने रकमको भन्दा तपाईको तल हुन सक्छ है। अब त्यो दुईटाकोमा के हुने भयो, डिफरेन्स हुने भयो भनेसी अब त्यो डिफरेन्सलाई नै के बनियो भन्दाखेरि कन्ज्युमर सरप्लस भनेर बनियो है। ओके, इट इज डिनोटेड बाइ तपाईको सीएस, सर्टकटमा सीएस ले तपाईको डिनोट गरिन्छ। अब यसैलाई तपाईको एक्जाम्पलको रूपमा हेरौं है। ओके, फर हेर्नुस एक्जाम्पल, द कन्ज्युमर इज रेडी टु पे आरएस 100 है बट ही एक्चुअली पेड हेर्नुस त आरएस 70 भन्न खोजेको चाहिँ। अब यहाँ हेर्नुस है, त्यो व्यक्तिले चाहिँ अथवा कस्टमरले चाहिँ तपाईको आरएस 100 रुपैयाँ तिर्छु भनेर त्यो सामानको लागि मार्केट जाँदाखेरि मार्केटमा त्यसको प्राइस चाहिँ तपाईको 70 रुपैयाँ रहेछ है। ओके, फर दैट गुड देन अब कन्ज्युमर गेन भनेको कति हुने भयो भन्दाखेरि 100 माइनस तपाईको 70 रुपैयाँ है भनेसी आरएस 30 भनेको के रहेछ, कन्ज्युमर गेन रहेछ है। अब यो कन्ज्युमर गेन आरएस 30 लाई नि के बनियो भन्दाखेरि कन्ज्युमर सरप्लस भनेर बनियो। ओके, अब यो कन्ज्युमर सरप्लस हुनको लागि चाहिँ तपाईको के हुन पर्छ भन्दाखेरि अब यो कस्टमरले विलिङ टु पे भन्ने जुन रकम हुन्छ नि, ओके, त्यो रकम भन्दा तपाईको मार्केट रेट के हुन पर्छ भन्दाखेरि तलै हुन पर्छ, बल्ल तपाईको यो कन्ज्युमर सरप्लस चाहिँ अकर हुन्छ नत्र भने हुँदैन है। ओके, अब यो कुरालाई हामीले ग्राफबाट बुझौं है। ओके, अब यहाँ हेर्नुस है, अब यो y एक्सिस भयो, यो x एक्सिस, यो x एक्सिसले के जनाउँछ भन्दाखेरि तपाईको क्वान्टिटी डिमान्ड, त्यसैगरी y एक्सिसले प्राइस जनाउँछ है। ओके, हियर हेर्नुस है, लेट मार्केट इज इन इक्विलिब्रियम एन्ड हेर्नुस त P बराबर फंक्शन अफ अ Q है, यो डिमान्ड फंक्शन इज डिमान्ड फंक्शन। ओके, लेट हेर्नुस त P नट बी द तपाईको मार्केट प्राइस एन्ड Q नट बी द मार्केट डिमान्ड एट इक्विलिब्रियम मा है। ओके, भनेसी अब Q बराबर हेर्नुस है तपाईको डिमान्ड चाहिँ Q बराबर Q नट भएको बेलामा तपाईको मार्केट रेट चाहिँ कति रहेछ भन्दाखेरि तपाईको P नट रहेछ है। ओके, अब यहाँ हेर्नुस यो तपाईको कर्व भनेको के भयो भन्दाखेरि डिमान्ड फंक्शन, यो जुन कर्व छ नि, ओके, यसलाई डिमान्ड फंक्शन जसलाई चाहिँ p इक्वल टु तपाईको फंक्शन अफ अ q भनेर रिप्रेजेन्ट गरियो है। ओके, अब यहाँ हेर्नुस है, अब त्यो व्यक्ति सामान किन्न गयो तपाईको यति सामान किन्दाखेरि हेर्नुस q बराबर q नट सामान किन्दाखेरि तपाईको प्राइस यति तिर्यो भनेपछि तपाईको मार्केट रेट भनेको यो q बराबर तपाईको q नट क्वान्टिटी किन्दाखेरि यति रहेछ, यो तपाईको OCDA भन्ने एरिया रहेछ है। ओके, त्यसैगरी अब तपाईको अब यहाँ हेर्नुस OB हेर्नुस त DA भन्ने चाहिँ तपाईको के रहेछ भन्दाखेरि त्यो व्यक्तिले त्यति सामान किन्दाखेरि तिर्न खोजेको तपाईको पैसा रहेछ है। भनेसी अब कन्ज्युमर सरप्लस भनेको के हो भन्दाखेरि हेर्नुस, कन्ज्युमर सरप्लस भनेको अब यहाँ हेर्नुस त यो ह्याच गरेको एरिया CBD हो है। अब CBD कसरी निकाल्ने भन्दाखेरि अब OB हेर्नुस त DA एरिया छ नि, हो एरिया अफ द OBDA माइनस के गर्नु पर्यो, एरिया अफ तपाईको OCDA गर्न पर्यो है। ओके, अब तपाईको यति क्वान्टिटी किन्दाखेरि तपाईको मार्केट रेट कति पर्ने रहेछ भन्दाखेरि यो एरिया रहेछ है, तर त्यो व्यक्तिले चाहिँ तिर्न खोजेको चाहिँ तपाईको कति रहेछ भन्दाखेरि यो एरिया बराबरको तपाईको के रहेछ भन्दाखेरि अमाउन्ट रहेछ। भनेसी अब यो दुईटाको डिफरेन्स नै के भयो भन्दाखेरि तपाईको के भयो भन्दाखेरि कन्ज्युमर सरप्लस हुने भयो। ओके, अब यहाँ हेर्नुस है, अब यो त रेक्ट्याङ्गुलर एरिया छ है, यसको त तपाईको इजिली आउँछ p नट इन्टु q नट गरेपछि अब यसको तपाईको एरिया आइहाल्यो है अथवा टोटल अमाउन्ट भन्नुस् है। ओके, एरिया अफ OBDA भनेको हेर्नुस् त OBDA एरिया निकाल्नको लागि अब हामीले के गर्न पर्यो हेर्नुस् त तपाईको यो डिमान्ड फंक्सनलाई इन्टिग्रेसन गर्न पर्यो हेर्नुस् त कहाँबाट कहाँसम्म तपाईको 0 बाट q नट सम्म है ओके अब यहाँ तपाईले बुझ्नु हो भने अझ अब जस्तो अब तपाईले चाहिँ अब तपाईको यहाँ हेर्नुस् सामान किन्नु भयो q बराबर तपाईको यहाँ निर 4 मानम चार वटा तपाईको क्वान्टिटी किन्नु भयो है भनेसी अब तपाईले मार्केट तपाईको प्राइस अनुसार चाहिँ तपाईको कति तिर्न पर्ने भयो भन्दाखेरि अब यो इन्टु लेखेको एरिया है यति बराबरको तपाईको प्राइस पे गर्नु पर्यो है तर त्यो मान्छेले चाहिँ तपाईको कति पे गर्छु भनेर गाह्रै छ भन्दाखेरि यो प्लस यो है ओके अब यो हेर्नुस् त ओ बी अनि यहाँ यति एरिया बराबरको अमाउन्ट चाहिँ तिर्छु भनेर गाह्रै छ भनेसी अब सरप्लस कति हुने भयो भन्दाखेरि q बराबर 4 यहाँ निर तपाईको q बराबर 4 हो भने सरप्लस अब यहाँ यति हुने भयो यो तपाईको यो लेखेको छ नि यति हेर्नुस् यति चाहिँ तपाईको के हुने भयो कन्ज्युमर सरप्लस हुने भयो ओके अब यहाँसम्म तपाईको सामान लिँदाखेरि चाहिँ अब फेरि कति हुने भयो भन्दाखेरि सरप्लस तपाईको यो हुने भयो हेर्नुस् है यति हुने भयो उले तपाईको मार्केट प्राइस तपाईको यो एरिया बराबरको तिर्यो है ओके अब उले तिर्न खोजेको q बराबर तपाईको q नट क्वान्टिटीको लागि तिर्न खोजेको तपाईको यो यति एरिया बराबरको ओ बी डी ए बराबरको अमाउन्ट हो भनेसी सरप्लस कति हुने भयो भन्दाखेरि तपाईको सी बी डी एरिया बराबरको तपाईको अमाउन्ट चाहिँ के हुने भयो भन्दाखेरि सरप्लस हुने भयो ओके अल्टरनेटिभली गर्ने हो भने तपाईको कन्ज्युमर सरप्लस भनेको यदि तपाईको डिमान्ड फंक्सन चाहिँ तपाईको फंक्सन अफ अ पी मा दिएको छ भने अब तपाईको त्यो फंक्सनलाई इन्टिग्रेसन कहाँबाट हेर्नुस् त p नट बाट p1 सँग गर्न पर्यो हेर्नुस् है p नट बाट तपाईको p1 सँग गर्न पर्यो तब मात्र के निस्किन्छ कन्ज्युमर सरप्लस निस्किन्छ ओके वेयर हेर्नुस् त तपाईको p1 इज प्राइस एट व्हिच तपाईको क्वान्टिटी q बराबर 0 q बराबर तपाईको 0 भएको बेलामा तपाईको प्राइस कति हुँदो रहेछ भन्दाखेरि p1 हुँदो रहेछ ओके अब कन्ज्युमर सरप्लस अन्डर अ प्योर कम्पिटिसन भन्छ है अब प्योर कम्पिटिसन भनेको कस्तो भन्नुहुन्छ भन्दाखेरि जस्तो अब बजारमा चाहिँ अब जस्तो अब एउटै तपाईको थरीको सामान अब धेरै ब्रान्डका कम्पनीहरुको छ भनेपछि अब त्यस्तो केसमा चाहिँ तपाईको के हुने भयो भन्दाखेरि तपाईको प्योर कम्पिटिसन हुने भयो भनेसी अब आर्कोले रेट घटायो भने के गर्छ आर्को ब्रान्डले नि रेट घटाउँछ है भनेसी त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि प्योर कम्पिटिसन हुन्छ है ओके इन प्योर कम्पिटिसन हेर्नुस् डिमान्ड फंक्सन बराबर तब के हुने भयो भन्दाखेरि सप्लाई फंक्सन है ओके अब यहाँबाट हामीले के फाइन्ड आउट गर्छौं भन्दाखेरि तपाईको इक्विलिब्रियम डिमान्ड भनेको q नट हामीले फाइन्ड आउट गर्न सक्छौं ओके q नट तपाईको फाइन्ड गरेपछि p नट पनि आउने भयो है p नट भनेको के हो भन्दाखेरि इक्विलिब्रियम तपाईको प्राइस हो अथवा तपाईको मार्केट प्राइस भने नि भन्नुस् ओके त्यसैगरी अब तपाईको 2 मा हेर्नुस् कन्ज्युमर सरप्लस अन्डर मोनोपोली अब मोनोपोली मार्केट भनेको कस्तो भन्दाखेरि तपाईको एकाधिकार जस्तो अब केबल कारको अब जस्तो अब मनोकामनामा केबल कार छ अब त्यहाँ अर्को केबल कार छ त छैन नि भनेसी अब त्यसको के भयो भन्दाखेरि राज भयो के भनेसी मोनोपोली हुने भयो अब त्यसैगरी तपाईको कोकाकोलाको नि अर्को कम्पनी छैन नेपालमा त्यसैगरी तपाईको आयल निगमको नि के छ भन्दाखेरि मोनोपोली नै छ है ओके अब त्यस्तो मार्केटलाई चाहिँ तपाईको के भनियो भन्दाखेरि मोनोपोली मार्केट भनिन्छ है ओके अब हेर्न इन मोनोपोली अब मार्जिनल कस्ट इक्वल टु तपाईको मार्जिनल रेभिन्यू हुँदो रहेछ है ओके अब यहाँबाट तपाईको हामीले के फाइन्ड आउट गर्न सक्छौं भन्दाखेरि इक्विलिब्रियम क्वान्टिटी q नट फाइन्ड गर्न सक्छौं है ओके अब q नट फाइन्ड गरेपछि तपाईको p नट हामीले फाइन्ड गर्न सकिहालियो है ओके अब त्यसपछि आएर प्रोड्युसर सरप्लस भनेर भन्छ ओके अब प्रोड्युसर सरप्लस भनेको के हो त भन्दाखेरि यहाँ हेर्नुस् इट इज द डिफरेंस बिट्विन द रेभिन्यू एक्चुअली रिसीव्ड बाइ द प्रोड्युसर है एन्ड द रेभिन्यू ही वुड ह्याभ बीन विलिङ टु रिसीव है अब प्रोड्युसरले तपाईको सामान उत्पादन गर्यो अब त्यसको चाहिँ अब तपाईको के गर्छ भन्दाखेरि यति पायो भने म बेच्छु भन्ने हुन्छ नि उलाई अब त्यो रेट भन्दा तपाईको बढी रेट पायो उले रिसीभ गर्यो है अब मेन्टली चाहिँ उले चाहिँ तपाईको सानो रेटमा बेच्छु भनेर तपाईको मेन्टालिटी बनाथ्यो, तर के गर्यो भन्दाखेरि रिसिभ त्यो भन्दा धेरै गर्यो भने तपाईको त्यो दुईटा डिफरेन्स लाई चाहिँ के बनियो भन्दाखेरि प्रोड्युसर सरप्लस बनियो। ओके, अब प्रोड्युसर सरप्लस हुनको लागि चाहिँ तपाईको के हुन पर्छ भन्दाखेरि नि जुन प्रोड्युसरले चाहिँ तपाईको सामानलाई यतिमा बेच्छु भनेर भनेथ्यो नि त्यो सामान यतिमा बेच्छु भनेर भनेको प्राइस भन्दा मार्केट रेट चाहिँ तपाईको के हुन पर्छ, बढी हुन पर्छ, तब मात्र तपाईको प्रोड्युसर सरप्लस चाहिँ अकर हुन्छ है। ओके, अब यसलाई चाहिँ तपाईको पीएस ले डिनोट गरिन्छ है। ओके, एक्जाम्पल हेर्नुस्, इफ द मार्केट प्राइस अफ एन आर्टिकल्स इज आरएस तपाईको हेर्नुस् 200 रहेछ मार्केट प्राइस, बट हेर्नुस् त प्रोड्युसर इज रेडी to sell the product in हेर्नुस् त RS 140 भनेपछि प्रोड्युसर गेन भनेको कति हुने भयो, RS तपाईको 60 हुने भयो। यसैलाई तपाईको के बनियो, प्रोड्युसर सरप्लस भनेर बनियो। ओके, अब ग्राफबाट बुझौँ है। ओके, अब यहाँ हेर्नुस् है, अब यो y एक्सिस भयो, यो x एक्सिस भयो, यो तपाईको यो x एक्सिस ले तपाईको क्वान्टिटी के जनाउँछ भन्दा सप्लाई जनाउँछ र तपाईको यो y एक्सिस ले प्राइस जनाउँछ है। ओके, अब यहाँ हेर्नुस् है, हियर P equal to हेर्नुस् त फंक्शन अफ तपाईको Q छ है, बी द सप्लाई कर्व। अब यो हेर्नुस् त तपाईको सप्लाई कर्व भयो है। ओके, अब एन्ड हेर्नुस् Q नट द तपाईको क्वान्टिटी सप्लाई है। ओके, एट द मार्केट प्राइस अफ पिनट पर युनिट है भनेपछि अब Q नट तपाईको क्वान्टिटी चाहिँ तपाईको मार्केट रेट भनेको पिनटमा तपाईको सप्लाई गर्यो। अब तपाईको प्रोड्युसर सरप्लस भनेको के हुन्छ भन्दाखेरि अब यहाँ हेर्नुस् मार्केट रेट भनेको त पिनट भनेको यहाँ छ है। ओके, अब सप्लाई कर्व अथवा सप्लाई फंक्शन भनेको यति छ भन्न खोजेको चाहिँ अब यहाँ हेर्नुस् है। अब यहाँ टिपिकल्ली एउटा मात्रै, अब जस्तो 18 वटा बेच्यो, अब 19 वटाको पालोमा अब 19 वटाको मात्रै है। ओके, उले चाहिँ तपाईको सामान तपाईको यो अमाउन्टमा बेच्छु भनेर भनेथ्यो है, तर तपाईको मार्केट रेट कति रहेछ भन्दाखेरि यहाँसम्म रहेछ, यहाँदेखि त यहाँसम्म है। ओके, भनेपछि उलाई सरप्लस कति हुने भयो, उले त यहाँदेखि त यो तपाईको लेभलमा प्राइस बेच्छु भनेको त्यो सामानलाई है यति प्राइसमा, अब जस्तो अब P3 हुन सक्छ है, P3 मा बेच्छु भनेको, तर तपाईको मार्केट रेट कति रहेछ तपाईको यहाँसम्म पिनट रहेछ है। अब किन्ने मान्छेले तपाईको पिनटमा किनेर लयो भनेसी अब तपाईको यो सामान सेल चाहिँ कतिमा भयो भन्दाखेरि पिनटमा भयो है। तपाईको बनाउने मान्छेले P3 मा तपाईको बेच्छु भनेर भनेथ्यो हैन, तर तपाईको मार्केट रेट पिनट रहेछ भनेसी अब पिनटमै लयो भनेसी अब यति के भयो, सरप्लस भयो। ओके, अब ग्राफिकली अब हेर्नुस् तपाईको अब यो भनेको तपाईको 19 Q बराबर 19 हेर्नुस् है भनेसी अब तपाईको 19 वटा सामान चाहिँ तपाईको त्यो प्रोड्युसरले यतिमा बेच्छु भनेर भनिरहेछ यो एरिया बराबरको तपाईको अमाउन्टमा है, तर तपाईको मार्केट रेट तपाईको के रहेछ भन्दाखेरि पिनट भनेसी अब तपाईको हेर्नुस् है मार्केट रेट अनुसार तपाईको प्राइस कति हुन आयो भन्दाखेरि तपाईको ओ ए तपाईको यो पोइन्ट बराबरको एरिया हुन आयो भनेसी अब यो तपाईको टोटल एरिया माइनस तपाईको यो तलको याज गरेको एरिया घटाइदिएपछि तपाईको के आउने भयो भन्दाखेरि प्रोड्युसर सरप्लस आउने भयो। ओके, यो एरिया तपाईको के हुने भयो भन्दाखेरि प्रोड्युसर सरप्लस। ओके, अब तपाईको एज अ होल हेर्ने हो भने तपाईको Q बराबर हेर्नुस् त यो Q नट बराबर क्वान्टिटी तपाईको सेल प्रोड्युसरले चाहिँ तपाईको कतिमा भन्दाखेरि यो B हो है। ओके, OBCD हेर्नुस् है तपाईको OBCD एरिया बराबरको अमाउन्टमा तपाईको बेच्ने मेन्टालिटी बनाइरहेछ है, तर के रहेछ भन्दाखेरि मार्केट प्राइस के रहेछ भन्दाखेरि पिनट रहेछ भनेपछि अब यति सामानको हेर्नुस् Q नट बराबर सामानको चाहिँ मार्केट रेट चाहिँ तपाईको अनुसार चाहिँ तपाईको कति पर्दो रहेछ यो एरिया बराबर पर्दो रहेछ, यो ओएसीडी बराबरको तपाईको प्राइस पर्दो रहेछ। भनेपछि अब प्रोड्युसर सरप्लस भनेको के हुने भयो भन्दाखेरि तपाईको यति एरिया हो, तपाईको एसीबी, अब एबीसी भन्नुस् है, एबीसी भनेपछि अब यो फाइन्ड आउट गर्नको लागि त अब यो टोटल एरियाबाट तपाईको के घटाउनु पर्यो, यो तपाईको यो ओबीसीडी भन्ने एरिया घटाउनु पर्यो। ओके, भनेपछि अब हेर्नुस् है यो त के छ, रेक्ट्याङ्गुलर छ। भनेपछि P naught into तपाईको Q naught गरेपछि तपाईको यसको एरिया आइहाल्यो। तर तपाईको अब हेर्नुस् एरिया अफ ओबीसीडी चाहिँ अब के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो है। ओके, अब यहाँ हेर्नुस् कुन फंक्सनको भन्दाखेरि तपाईको सप्लाई फंक्सनको इन्टिग्रेसन फ्रम कहाँबाट, 0 बाट Q naught सम्म गर्नु पर्यो। भनेपछि यहाँबाट तपाईको प्रोड्युसर सरप्लस आयो है। अल्टरनेटिभली हेर्नु हो भने PS भनेको प्रोड्युसर सरप्लस भनेको यदि फंक्सन चाहिँ तपाईको फंक्सन अफ p को फर्ममा दिएको छ भने तपाईको अब त्यो फंक्सनलाई कहाँ देखौं त कहाँसम्म तपाईको इन्टिग्रेसन गर्न पर्यो, लोअर लिमिट भनेको p2 गर्न पर्यो, अप्पर लिमिट भनेको p0 गर्न पर्यो। तब मात्र के निस्किन्छ भन्दाखेरि प्रोड्युसर सरप्लस निस्किन्छ। वेयर हेर्नुस् त p2 इज obtained बाइ पुटिङ q बराबर 0 इन द सप्लाई फंक्सन। अब p2 निकाल्नको लागि हामीले तपाईको सप्लाई फंक्सनमा q बराबर तपाईको 0 पुट गर्न पर्ने रहेछ। ओके, आज हामीले यसरी कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस को बारेमा पढ्यौ। आजको लागि हामीले यति नै गर्छौं। हस्, धन्यवाद।